Nel de ayer. Ni le crees un nombre de la ठिकै छ अब घरमा भइदिया भए चाहिँ अब कलश सलश सबै थोक हुन्थ्यो विधि पुरा हुन्थ्यो अहिले चाहिँ उहाँ होटेलमा हुनुहुन्छ त्यही भएर हो बाबु त्यहाँ फोन उठाएर हामी एकछिनमा आउँछौँ भनेर त फोन उठाएर हामी एकछिनमा आउँछौँ भनेर फोन उठाउनु फोन उठाएर हामी एकछिनमा आउँछौँ ल भाइ सक्यो सक्यो राम्रो खाना खाएर ल